पावर कट भएर मैले मेथोडोलोजी चाहिँ बुझिनँ प्राइमरी सेकेन्डरी मेथोडोलोजी के पनि राखेको छ यहाँ प्रेजेन्टेसनमा अलग अलग रिपोर्ट्सहरू मात्र पढेर केस स्टडिजहरू पढेर अनि फ्यु अफ द केस स्टडिज जुन चाहिँ मैले तपाईँलाई सेयर गरेको चाहिँ मेरो आफ्नै इन्टरेक्सन विथ पिपलमा अहिलेको लागि चाहिँ ग्याप्सहरू मात्र काम गर्छ। यो यसमा चाहिँ तपाईँले कहिले गर्ल्सको कुरा गर्नुहुन्छ अनि सँगसँगै वुमनको कुरा गर्नुहुन्छ भन्नाले त्यो एज त्यो भेरिएसन कतिको थियो होइन तपाईँले चाहिँ अब मानौँ 13 वर्ष हामी बुझ्ने अन्डरस्ट्यान्डिङ लेभल फरक हुन्छ तपाईँले चाहिँ कसरी गर्नुभयो त्यसमा चाहिँ यो त खासमा रिसर्च होइन दिस इज मोर लाइक मी ट्राइङ टु फाइन्ड इज इट इम्पोर्टेन्ट टु फाइन्ड रिसर्च होइन तर हामीले चाहिँ गर्ल्स भन्दाखेरि अहिलेको लागि चाहिँ ग्रेड 6देखि ग्रेड 12को भनेर अडोसेन्ट एज भएको केटी किनभने दिज आर द गर्ल्स हु आर गोइङ टु वुमेन जुन चाहिँ एउटा पोजिसनमा हुनसक्छ जुन चाहिँ पोलिसी चेन्जेसहरू ल्याउन सक्छ आफ्नो कम्युनिटीमा सानो सानो चेन्जेसहरू पनि ल्याउन सक्छ होइन त्यो इन्क्लुजन चाहिँ रेजिलियन्सबाट चाहिँ कति इम्पोर्टेन्ट हुनसक्छ भनेर चाहिँ भनेको त तपाईँको कुरा पनि राइट नै हो कि इट इज इम्पोर्टेन्ट अब त ग्याप हुन्छ नि एज ग्रुप भनेर अहिले चाहिँ एडोलेसेन्ट एज मलाई चाहिँ अलिक तपाईँ चाइल्ड म्यारेजको कुरा गर्नुभयो यसमा चाहिँ अझ तपाईँले त्यसमै काम गर्दै हुनुहुन्छ त्यो अलिकति के इन्फर्मेसन छ कि जस्तै चाइल्ड म्यारेजको ट्रेन्ड चाहिँ अहिले पहिलाभन्दा अहिले बदलेको छ कि पहिला आफै पहिला चाहिँ बुवाआमाले गरिदिन्थ्यो होइन अहिले चाहिँ प्रायः आफै भाइहरू जाने होइन विभिन्न इन्फ्लुएन्स अहिले गर्दाखेरि त्यस्तो सम्बन्धित तपाईँहरूसँग के रिसर्च भएको अथवा केस स्टडिजहरू अथवा तपाईँहरूसँग के इन्फर्मेसन छ यो चेन्जिङ ट्रेन्डको के थ्रु द ट्रेन्ड इज चेन्जिङ तर खास त्यो ट्रेन्ड चेन्ज पनि हुँदैछ केस स्टडीको बेसिसमा चाहिँ छैन नट इन डेटा बेसिस भनौँ 2021मा पनि त्यो टाइममा धेरै जस्तो when we talk about child marriage पहिला चाहिँ बुवाहरूले चाहिँ अब सबै गरेर financial option that's still the majority of the thing is that अहिले चाहिँ केटीहरू भन्नाले केटी भन्दैन केटाहरू पनि इन्जोय चाहिँ आफै नै दिस इज राइट फर मी आई गो भनेर नै गर्नुहुन्छ त्यसको लागि चाहिँ डेटा भन्दाखेरि पनि केसेसहरू चाहिँ छ वाट आई विल सेयर हाम्रो त्यो जस्तै मेरो कम्युनिटीमा पनि मेरो गाउँमा हेर्नु पनि एकदमै त्यो स्कुल इनरोलमेन्टको कुरा तपाईँले भन्नु जस्तै चाहिँ एकदम राम्रो छैन रिटेन्सन रेट राम्रो छैन क्या मेरो कम्युनिटीको भाइ बहिनीहरू पनि एकदम आफै बिहा गरेर अनि भाइसँग चाहिँ धेरै छ अहिले पनि त्यसले गर्दा ड्रप आउट रेट एकदम हाई छ द्याट इज अल्सो द रिजन वाइ कि पेरेन्ट्सहरू इन्गेजमेन्ट चाहिँ हामीले गर्नु थाल्यो किनभने पेरेन्ट्सहरूलाई चाहिँ हामी डाइरेक्टली पनि कन्ट्याक्ट गरेर भन्छौँ नि त होइन जहिले पनि हुँदैन त्यो यस्तो गर्नु यस्तो गर्नु तर द्याट इज अल्सो वेन लाइफ स्किल्स कम्युनिटी ट्रेन त उहाँहरूलाई चाहिँ आफ्नो लागि राइट डिसिजन कसरी लिने भन्नुको मतलब भएन मेरो लागि राइट डिसिजन कि आई गेट म्यारेड भन्नु होइन कि त उहाँले चाहिँ क्यालकुलेट गर्न सक्नु उहाँहरूले चाहिँ ऱ्यासनल डिसिजन लिन सक्नु उहाँको हातमा आफ्नो लाइफ हुन्छ तर आफ्नो लागि आफै राइट डिसिजन लाइफ स्किल हामीले एडमिसन गर्छ भने हुन्छ नि यो ट्रेनिङ होइन यसमा के कम्पोनेन्ट के छ यो ट्रेनिङ भन्नाले लाइफ स्किल ट्रेनिङ भन्ने हुन्छ लाइफ स्किल्स ट्रेनिङ तपाईँले कुन चाहिँ संस्थाको लागि लाइफ स्किल ट्रेनिङ मैले सुनेको थिएँ कि लाइफ स्किल तपाईँले त्यही जोड्नु भयो कि भनेर लाइफ स्किल्स ट्रेनिङ भन्छ इन जेनरल भन्नुपर्दा किनभने सबै संस्थाहरूले आफ्नो आफ्नो गर्नुहुन्छ होइन गभर्मेन्टले बनाउनु भएको गाइडलाइन्स पनि डिफरेन्ट हुन्छ लाइफ स्किल्समा चाहिँ लाइफ स्किलमा तिनवटा मेजर आइडिया वुड बी आइ एम कन्फिडेन्ट आइ एम अवेर अनि आई क्यान वर्क फर माई फ्युचर त्यसमा चाहिँ 6 क्लासदेखि 12 क्लासको लागि चाहिँ 16वटा डिफ्रेन्ट सेसन्सहरू हुन्छन् होला होइन हुन्छ 16वटा डिफ्रेन्ट सेसन हुन्छ डिफ्रेन्ट संस्थाहरूले डिफ्रेन्ट तरिकामा गर्नुहुन्छ त्यसमा चाहिँ यी कम्पोनेन्ट्सहरू बाँचेको हुन्छ अघिल्लो म तपाईँले देखाए अनुसार जुन चाहिँ 10वटा मेजर कम्पोनेन्ट्सहरू स्कलरसिपहरू छन् होइन स्कलरसिपहरूलाई कसरी अप्लाई गर्ने आफ्नो करियरमा चाहिँ आफ्नो लागि राइट डिसिजन कसरी लिने वा चुनाव कसरी गर्ने र आफ्नो आफूलाई के पढाउनु मन छ भनेर त्यस्तो खालको कुराहरू चाहिँ Thank you. I would love
love to see your slides. We would love to see your slides. Maybe Do we we can have just time? pretend like she could share the slides to you and then we can move on. Email. Yeah, I think so. Thank you so much, Nisa, and thank you for the feedback and comments. Our next project review is like So good afternoon everyone. Today I'll be presenting on sustainable design for buildings. So the objective of my study is to know how design plays an important role in education and also to understand the change that was brought in education of the children through case studies of others. And thirdly, to understand how incorporating design can actually help in bringing sustainability in the education sector. So my research methods are secondary data and also with my experience. So I have taken data from news, literature reviews, journals. So Research Churchill has rightly said that we shape our buildings and thereafter they shape us. So what he mentioned was, we in our society people generally have this tendency that that is quality education, that's what we think. But in fact, we tend to neglect our building, the design of our building. For instance, let's say like creating an interactive space can really help in generating new ideas from children, and also like integrating, let's say like integrating innovative idea can can aware children onto it. So according to study, it is found that 27% of children increase the productivity in education because of the kind of design that is being integrated. So therefore, like buildings really help to shape the children's life. School is not just more than a building. School भनेको एउटा critical infrastructureमा पनि त्यसलाई पनि integrate गर्न सक्छ. जस्तै there are different community programs that happens. For instance, blood donations, voting, especially in rural areas. That's a place where everybody gathers and people generally organize different kind of programs. So school premises ma नै कति education, community education हुने भएको हुनाले it's really important to build a good infrastructure which actually educate the whole village. So government has been taking care of budget, and like he's been spending good amount of money. Let's say like 2 classrooms, देखि 4 classrooms को लागि he's spending around like from 20 lakhs to 60 lakhs, and for 6 classrooms he's been spending around like 1.6 crore. After earthquake 2018 को data हेर्ने हो भने चाहिँ almost like तपाईको 28,000 schools government ले build गर्नु भएको छ, and all these like buildings are built with RCC structure जुनमा चाहिँ carbon footprint बेसी हुन्छ तपाईको, and then like carbon emissions हुन्छ. So यसले चाहिँ local मान्छेहरुलाई पनि employed गरिरहेको छैन, like बाहिरबाट नै मान्छेहरु आइरहेको हुन्छ. So at the moment government is planning to bring quality in construction, and I believe that let's say like sustainable materials integrate गर्यो भने building structure मा चाहिँ integrate गर्यो भने चाहिँ यो 3 aspects मा चाहिँ हुन्छ हैन. जस्तै environmental aspects मा पनि responsible consumerism चाहिँ it's possible, like how local materials are used गरेर people from local people can involved in those kind of work, and at the same time local craftsmanship पनि design मा we can integrate. Also like it also helps in reducing the carbon footprint, किनकि त्यही ठाउँबाट नै गाउँमा चाहिँ like transportation लगमा is so difficult that त्यही ठाउँबाट नै soilहरु use गर्न मिल्छ. And also like recently चाहिँ तपाईको after earthquake CSAB block को build नेपालहरु जस्तोले चाहिँ they have been pushing women to grab entrepreneurship opportunities, and these can also create an inclusive environment in the society. So like with few examples, let's say like design can provide exposure to children. तर कसरी भन्दाखेरि चाहिँ I've taken this example of Kopila Valley School, which is built out of rammed earth. So children who are already studying here knows what exactly is rammed earth, and they also can like experience the performance of the building. Thermally comfortable छ कि छैन, या like is it like daylighting enough छ कि छैन भन्ने खालको कुराहरु चाहिँ they already experience this. Also this school has integrated rainwater harvesting तपाईको hydroponics. So at very young age they already know like career perspective यतासम्म पनि हुन सक्छ है भन्ने चाहिँ they already know about it. Secondly, like design can employ indigenous knowledge.
this building exactly is एउटा कोपिला भ्याली स्कुलको नै अर्ली चाइल्डहुडको एरिया हो त्यहाँतिर चाहिँ लाइक दे हेभ बिन युजिङ ब्याम्बू एन्ड वुभन ब्याम्बू अनि लाइक लेट्स से लाइक वुभन ब्याम्बू ओभर हियर and when I spoke to architect pani like he said like it was really difficult and this was only possible because of the local knowledge so local people are getting jobs opportunities at the same time even women are involved in this project so these kind of environment actually helps in creating social balance also. So thirdly, let's say like design actually helps to cope up with the climate. So this is one example of Sekmo school in Ladakh. Ladakh, I think everybody know that it's a deserted climate, deserted area. And if you see over there, Bairako temperature during winter, it's minus 30 degrees Celsius. Tara your school matter, if you see it's 15 degrees Celsius and children can productively like even study during winter time. Also, you if you see these children are taught to grow plants in greenhouse and they are also aware that dripping irrigation farming so basically they are already aware about their local climate and the possibilities of work that can be done. And also because of the scarcity of water, the school has proposed or like schools been using compost toilets and because compost toilets are used so children are already aware to village scarcity of water and in this school they are pushed towards taking part in competition like ice Thapa, like which is one of the top of the world. So to compare with the previous example and this example, Nepal, I'm not saying that RCC building is really bad. Like RCC building is very fast construction. But when it comes to village, because it's really cold and you cannot like study inside. And also, pani parda just my insulation like there is a lot of a problem. So because of this, rural areas was a very effect. But after earthquake, there are two cases like Dwar Palish or secondary schools and even within this, they are able to integrate this design. At the same time, if you see this example, you say Doksan Mani Tongo and they are not even using natural building, they are using recycled materials. So you use people over here, your village they started recycling and reusing and building their houses as well. At the same time, recently a local lodge which is made out of plastics or tiles. So the way forward, I feel government really needs to look into emphasizing like with time design catalog better advanced bylaws focus at the moment just like few national buildings or 2-story school building it can go like many stories, so that really needs to be looked into. Also, is to have program, like design integrate it creates an environment where children can actually learn and do. Just this is an example of Ladakh where because of an awareness of climate, they are already at the age of like let's say 10 to 15 to age students are like building this earth bag. And they are also so aware about their local resources, juice apricot juice. So they already have a kind of prospect which actually helps in not going abroad. Also, like I have already mentioned, ice to power, just the project money involved. So lastly, say like is to khalko like designer climate ambassador pani climate ambassador pani represent when I was in school, I was really good with social studies environment. But school environment but had I already got those exposure, I think by before this I would have joined KU and then I would have shaped my perspective fast. So all in all, like in conclusion, what I want to say is Paris Agreement 2030 1.5 degrees Celsius
कुरा गरिरहेको छ लाइक टेम्परेचर्सहरू सो आई थिङ्क लाइक इन्टिग्रेटिङ स्कुल्सहरूको डिजाइनमा चाहिँ यो नेसनल बिल्डिङ्सहरू भयो भने अहिले इन्स्टेड अफ 20,000 बिल्डिङ्सहरू जुन पहिला नै बनेर लाइक क्लाइमेटलाई बेटर गरिराखेको हुनसक्यो त्यो चाहिँ लाइक मेबी वी क्यान डु इट नाउ सो सेङ दिस आई वुड लाइक टु कम्प्लिट थ्याङ्क यू Presentation, please. Okay, sorry. Any questions? मेरो एउटा क्वेसन यो कस्ट इफेक्टिभको हिसाबबाट धेरै कुराहरू हुन्छ नि गर्दाखेरि त्यो कुरालाई कसरी लिनु गरिन्छ I think cost effective को कुरा चाहिँ राम्रो क्वेसन हो बिकज मोस्ट अफ द पिपल जनरली आस्क होइन कस्ट इफेक्टिभ चाहिँ कुन तरिकाले हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको ट्रान्सपोर्टेसनको कस्ट कट डाउन हुन्छ अनि लोकल रिसोर्सेस युज गरेपछि इम्पोर्टेड ट्याक्सहरू दिनु पर्दैन द्याट इज वान कस्ट अर्को भनेको चाहिँ तपाईँको जेनरली बिल्डिङ अपरेसन्सहरूको लागि हुन्छ नि लङ्गर जस्तै तपाईँको यो बिल्डिङ्सहरू बनाउँदाखेरि चाहिँ अहिले हामीले एसी राखिरहेको छ बिकज दिस इज अ कङ्क्रिट बिल्डिङ ह्याड दिस बिल्डिङ बिल लाइक ग्राउन्डको यो नै चाहिँदैन अनि यसलाई कट डाउन भइसक्यो नि त सो लङ्गर अपरेसन्सहरू चाहिँ लाइक हेल्प गरिरहेको हुन्छ Or feedback or comment or question that you would like to रेसियो कस्तो हुन्छ होला जस्तै जस्तै 1:2:4 रेसियोमा हेर्दाखेरि लङ टर्म सर्ट टर्म त्यस्तो केही स्टडी गर्नुभएको छ कि त्यस्तै अहिलेसम्म लाइक आइ एम नट द्याट मच ओभर अन दिस होइन तर आई थिङ्क आई जस्ट गेट ब्याक टु यु अन दिस लाइक economics and sustainability, let's explore the cost-related things in that subject. maybe you can construct a language Thank you so much, Prakati, and for the comments. Prakash sir, namaste. Welcome to our session. Yes. Okay, me almost चारवटा presentation नै सकिसक्यो अब लगभग अन्त्यमा पनि आइपुगिसक्यो र सिक्नुभन्दा अगाडि हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ एडभोकेट रामेछाने जसले चाहिँ आज सानो प्रेजेन्टेसन एडभोकेट रामेछाने जसले चाहिँ आज प्रेजेन्टेसन गर्न जानुहुन्छ थ्याङ्क यू सो मच tried a best to say my actual name, but Arati. Okay,
सो कति धेरै कुराहरू आयो प्रेजेन्टेसनतिर. इट वाज इन्साइटफुल टु मी एज वेल बिकज म चाहिँ बाई प्रोफेसन पनि स्टेम फिल्डमा नै कारखानामा काम गरिराखेको छु र यता एमफिल पनि स्टेम एजुकेसनमा गर्ने तयारीमा छु म. सो इट वाज इन्साइटफुल. र सुरुमा यसो रिफ्लेक्ट गर्ने हो भने सो मेनी प्रब्लम्सहरू, कति धेरै प्रब्लम्सहरू मैले नोट पनि गराएको थिएँ हजुरहरूले भन्नुभएको कुराहरू. जस्तै सोसियल सस्टेनेबिलिटीको कुरा आयो होइन, बरियर्सहरू, स्कुल ड्रप आउट रेट, जियोग्राफिकल बरियर्सहरूदेखिबाट धेरै कुराहरू आयो. इभन गर्ल्स एजुकेसन फर क्लाइमेट पनि के कस्तो हुँदो रहेछ त, कसरी इम्प्याक्ट पारिरहेको रहेछ तदेखिबाट बालसरले पनि भन्नुभएको थियो. ग्रिन एन्ड सस्टेनेबल इकोनोमीतिर चाहिँ हामी जानुपर्छ रादर देन इकोनोमिक ग्रोथ भनेर. एन्ड द्याट इज फन्डामेन्टल थिङ. मेबी मेरो यो किनोट स्पिचले पनि इट प्रोभाइड्स अ सल्युसन होइन, एउटा इन्साइट भन्दा पनि सल्युसनको रूपमा चाहिँ मैले प्रेजेन्ट हुन्छ कि यो स्लाइडबाट भन्ने चाहिँ आशा पनि बोकेको छु. सो लेट्स सी. ओके, सो या आजको सेमिनार खास एजुकेसन फर सस्टेनेबिलिटी हो. यहाँ चाहिँ मैले एउटा कुरा एड गरेको छु, त्यो चाहिँ स्टेम. मेबी मोस्ट अफ यु नो एज वेल स्टेम भन्दा के हो भन्दाखेरि अब केयुमा नै यो प्रोग्राम रन पनि भइराखेको छ र कतिपय कन्फ्युजन पनि होला के होला भनेर मेबी यु हेभ बिन थिङ्किङ. सो जाँदै गरौँ. ओके, सो हाम्रो यो एजेन्डा 2030 फर सस्टेनेबल डेभलपमेन्टमा यदि हामीले यो रिफ्लेक्ट गर्ने हो भने चाहिँ एजुकेसन इज टेकन एज अ मिन्स टु ब्रिज द नेसन्स ओभरअल ट्रान्सफर्मेसन. अब ट्रान्सफर्मेसन पनि कुन चाहिँ भिजन बोकेर त भनेर यसो हामीले रिफ्लेक्ट गर्ने हो भने फेरि क्वालिटी एजुकेसन, लेट्स इन्सेयर क्वालिटी एजुकेसन in all aspects होइन. सो एज टु प्रमोट क्रिएटिभिटी, क्रिटिकल थिङ्किङ, प्रब्लम सल्भिङ एबिलिटिजहरू जे जति पनि यो 21st सेन्चुरी स्किल्समा हुन्छ त्यो सबैलाई प्रमोट गर्दै लगाउँ न त भन्ने हिसाबमा गइराखेको छ अहिलेको एजुकेसन. एन्ड वी हेभ बिन ट्राइभिङ फर द सेम थिङ सो एज टु प्रड्युस अ कम्पिटेटिभ, प्रोडक्टिभ अनि स्किलफुल ह्युमन रिसोर्स. सो त्यो कुरा हो. र अघि हजुरहरूले भन्नु पनि भयो. सो अब फेरि किन स्टेम एजुकेसनलाई त 2030 एजेन्डा फर सस्टेनेबल डेभलपमेन्टमा होइन. अब त्यहाँ थोडा प्रब्लम्स, फेरि इन्भाइरोमेन्ट ड्यामेज, क्लाइमेट चेन्ज, लस अफ बायोडाइभर्सिटी, नेचुरल रिसोर्स डिप्लिसन अनि फेरि लस अफ स्पेसिस र इकोसिस्टम. यो चाहिँ फेरि कस्तो छ भने यसको ज्याक छ क्या. यो हरेक यो 17 एसडिजिज र टार्गेटमा यदि हामीले रिफ्लेक्ट गर्ने हो भने फेरि इट्स कनेक्टेड. यो कुराले चाहिँ एभ्री 17 एसडिजीमा इम्प्याक्ट भएकै हुन्छ, डिरेक्ट अर इनडिरेक्ट. बेसिकली त हामीले डिरेक्टै देखेका हुन्छौँ. सो बिङ इन द सेम फिल्ड अफ सस्टेनेबल डेभलपमेन्ट एनएसडी गरिराख्नु भएको छ. मेबी यु पिपल हेभ रिफ्लेक्टेड अन इट एज वेल कसरी हुन्छ भनेर. सो कसरी होला त भनेर एकचोटि मलाई क्वेसन पनि गर्न मन लाग्यो. जस्ट 30 सेकेन्डमा random question. Question चाहिँ स्टेम एजुकेसनमा किन होला त? स्टेमको बारेमा जसले सुन्नु भएको छ है, कतिजनाले सुन्नु भएको छ स्टेम एजुकेसनको बारेमा? छैन है. स्टेमको बारेमा थाहा नभए पनि यो 17 एसडिजिज त मल्टिडिसिप्लिनरी हो. यहाँ क्रस कटिङ इस्युजहरू पनि छ, प्लस इट्स मल्टिडिसिप्लिनरी भन्ने कुरा त थाहा छ. अब मल्टिडिसिप्लिनरी इस्युलाई अब यदि हामीले एजुकेसनबाट नै ट्याकल गर्ने हो भने त हाम्रो एजुकेसन नै अलिक मल्टिडिसिप्लिनरी नै हुनु पऱ्यो नि होइन. सो स्टेमलाई हामीले अब कसरी बुझ्न सक्छौँ होला त? त्यो मल्टिडिसिप्लिनरी एप्रोच. स्टेम मात्रै हामीले स्टेमको मात्रै यो 5वटा एक्रोनिम हेर्नु भने साइन्स, एस साइन्स, टी टेक्नोलोजी, ई इन्जिनियरिङ, ए आर्ट्स, एम भनेर म्याथमेटिक्स. यो एसटिइएएमलाई यदि हामीले इन्कर्पोरेट गरेर इन्टिग्रेट गरेर स्कुल लेभलमा पढाउने होइन, स्कुल कलेज जुनसुकै एजुकेसनल इन्स्टिट्युसनमा पढाउने हो भने यो इन्टरडिसिप्लिनरी हुन्छ. तर मल्टिडिसिप्लिनरी के भएर हुन्छ होला? अघि हामीले प्रब्लम भनेको नि होला. यदि हामीले यो इस्युहरूसँग यो थिमहरूसँग चाहिँ हामीले यदि इन्टिग्रेट गर्न सक्यौँ भने इट्स मल्टिडिसिप्लिनरी होइन. सो दिस माइट बी वान अफ द सल्युसन अघिको हजुरहरूको क्वेसनमा. अनि वी मस्ट यो भन्दा पनि वी मस्ट रियलाइज अ थिङ द्याट देयर इज एन एबिस. के अहिले कस्तो खालको एबिस भयो भने अब वी आर द 21st सेन्चुरी पिपल एज वेल.
21st सेन्चुरी सोसाइटी सबैको अब त्यो लेभल अफ लिभिङ त्यही हुँदै गइरहेको छ टेक्नोलोजिकल एन्ड कन्ज्युम्सन सेन्टर सोसाइटी पनि वी आर अनि हाम्रो एजुकेसनल रेस्पोन्स कस्तो छ त भन्दाखेरि अघि त्यो कन्स्ट्रक्टिभ एप्रोच पनि आयो कतै धेरै कुराहरू आयो नि त एजुकेसन सम्बन्धी सो द्याट इज रेस्पोन्स अफ एजुकेसन सिस्टम चाहिँ कस्तो छ त भन्ने हो भने चिल्ड्रेन मैले पनि 3 वर्ष पढाएको हो स्कुलमा अनि मेरो पनि त्यो टिचर बिच अब त्यो यसो हेर्ने हो भने कलेज बिच हेर्दाखेरि वी ल्याक त्यो how to equip the children from the perspective of sustainability. यसो हेर्दाखेरि उहाँहरूलाई पनि थाहा छैन वाट इज सस्टेनेबिलिटी भनेर के कुरालाई इन्कर्पोरेट गर्नुपर्छ भनेर सो करिकुलमदेखिबाट धेरै कुरा आउँदो रहेछ नि त यसमा होइन सो वाट इफ वी इम्प्लिमेन्ट स्टेम इन द लर्निङ स्टेम वाइज इन्टिग्रेटेड करिकुलम भन्ने कुरा पनि हो सो मेबी यु आर स्टिल कन्फ्युज स्टेममा त्यही भएर मैले अबाउट स्टेम पनि राखेको छु सो इट्स इन्टरडिसिप्लिनरी मात्रै भनेर चाहिँ यहाँ बट इट्स मल्टिडिसिप्लिनरी एज वेल मैले कसरी भनेर अघि भनिसकेँ अनि इट क्यान बी प्रोजेक्ट बेस एज वेल इन्क्वायरी बेस एज वेल एक्सपेरिमेन्ट वाइज पनि हुनसक्छ र या त्यही एक्सपेरिमेन्टेसन वाइज पनि यसले यो स्टेम एजुकेसनमा चाहिँ यो मेथोडोलोजी फलो गर्छ पनि कसरी भन्ने कुरा चाहिँ म फर्दर स्लाइडमा डिस्क्राइब गर्छु त्यो कुरा आउँछ स्पेसिफिकली अनि इट फलोज 4C प्रिन्सिपल त्यो हो कम्युनिकेसन क्रिटिकल थिङ्किङ कोलाबोरेसन र क्रिएटिभिटी अनि इट बिल्ड्स अ फाउन्डेसन फर लर्निङ एन्ड थिङ्किङ अहिले बुझ्नु हुँदाखेरि यति बुझ्नु हुँदा हुन्छ र हाउ इट गोज भन्दाखेरि आर बी इन्टिग्रेटिङ ओके सो कति धेरै क्लाइमेट चेन्ज जेन्डरको कुराहरू पनि आइरहेको थियो गर्ल्स म्यारेजको पनि कुरा आइरहेको थियो त्यही भएर म चाहिँ यहाँ स्पेसिफिकल्ली नै सोच्दाखेरि पनि हजुरहरूको त्यो ठ्याक्क त्यो के भन्छ हिजो पठाउनु भएको थियो सबै स्केड्युल गर्दाखेरि ओके वाइ डोन्ट आई इन्टिग्रेट जेन्डर इक्वालिटी र कनेक्ट जेन्डर इक्वालिटी विथ एसटिसी 9 होइन एसटिसी 5 र 9लाई कनेक्ट गर्ने त्यो पनि विथ स्टेम त्यो गर्नुको रहस्य चाहिँ के होला भनेर मेबी यु पिपल हेभ बिन थिङ्किङ अबाउट सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ मैले ओके वाइ डोन्ट वी प्रमोट स्टेम फर वुमन एन्ड वुमन इन स्टेम सो प्रमोटिङ स्टेम फर वुमन र वुमन इन स्टेममा फरक के होला त इफ यु हेभ यो सम्बन्धी अघि कुरा पनि भएको थियो जस्तै अघि कुरा आएको थियो ओके त्यो हेल्थको कुरा आएको थियो नि है हेल्थको कि इन्फ्रास्ट्रक्चरको कुरा आएको थियो त्यो हेल्थमा यसले चाहिँ त्यो गर्ल्सको त्यो जस्तै फर इक्जाम्पल फर्टिलिटी त्यो एक्सपायरी रेटहरू चाहिँ जति पनि हुन्छ त्यसलाई रिड्युस गर्दै गइराखेको छ यो भनेर द्याट मिन्स स्टेम त वुमनको लागि रहेछ तर वुमन त स्टेमको लागि होइन रहेछ नि त भन्ने कुरा आयो नि त फेरि होइन टेक्नोलोजी सो उनीहरूको त्यो फर्टिलिटी रेट इम्प्रुभ गर्नलाई होइन अब त्यो डेथ रेट पनि रिड्युस गर्दै जाँदाखेरि देयर इज अ स्टेम त्यो बनाउँदा के अरे त्यस्तो खालको इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि पनि स्टेम त चाहियो स्टेम भन्दा ज्यादा पनि हुन्छ फेरि बट वुमन चाहिँ स्टेममा रहेनछ कि स्टेम इज नट फर वुमन भनेर जस्तो देखिन्छ सो त्यो डाटा फ्याक्ट चाहिँ किन होला त फेरि द्याट्स मोर क्वेसन ओके सो हाम्रो यो सस्टेनेबल डेभलपमेन्ट चाहिँ इट मुभ्स विथ द प्रिन्सिपल अफ लिभिङ नो वान बिहाइन्ड होइन तर हामी कति पिछडिएको रहेछ त भनेर यहाँ डाटा फ्याक्टरी देखाउँछ जस्तै वुमन एन्ड गर्ल्स अन रिप्रेजेन्टेसन छ साइन्स टेक्नोलोजी र इनोभेटिभ स्पेसमा हेर्दाखेरि जस्तै 30% फिमेल सेलेक्ट स्टेम रिलेटेड फिल्ड युनेस्को 2016को आधारमा फिमेल स्टुडेन्ट्स इनरोलमेन्ट इन म्याथ्स एन्ड स्ट्याटिस्टिक्स इज 5%. इन्जिनियरिङ म्यानुफ्याक्चर एन्ड कन्स्ट्रक्सनले चाहिँ 13.5 हुनुपर्ने जस्तो लाग्छ 8% लेखेको छु मैले ओके 0.5 इन आइसिटी सेक्टर अनि फेरि यो पनि नेपाल लेबर सर्वेको आधारमा हेर्ने हो भने 81% अफ द फिमेल पपुलेसन ओभर 15 इयर्स इज इकोनोमिकली एक्टिभ तर डाटा चाहिँ यो माथिको डाटा चाहिँ किन यस्तो त भन्ने फेरि अनदर क्वेसन आइरहेको छ होइन यहाँ पनि दिइएको छ ओके म्यानुफ्याक्चरिङमा 13.4 सिमिलरली रिसर्च वर्क पनि एकदमै कम छ द्याट 7.8% रिसर्चर चाहिँ नेपाल आएको थिएन भने 14.07% अफ वुमन आर इन स्टेट फिल्ड्स इन नेपाल
अनि फेरि यहाँ अर्को फ्याक्टर हेर्ने हो भने वुमन कन्स्टिट्युट्स 47% अफ द ओभरअल ग्लोबल वर्कफोर्स 80% of SDG indicators for gender equality are lacking data UN womenको आधारमा 23% is the global gender pay gap between male and female UNESCO 2018 को अनुसार. Similarly, 100 years are needed to close the gender pay gap at the current global rate of change UN 2018. So यो सुरु सबै कहाँबाट हुन्छ भन्दाखेरि हामीले सबै कुरा इनोभेसन, इन्फ्रास्ट्रक्चर, साइन्स यो छैन, रिसोर्स छैन, त्यो छैन भन्दै आइराखेका छौँ नि त एजुकेसन सेक्टरमा पनि हामी एजुकेसन फिल्डमा पनि लागिराख्दाखेरि त. सो यो त चाहियो नै. त्यो कसले गर्छ त? अभियसली we need a STEM. खासमा STEM भनेको सल्युसन भन्दा पनि इट्स सल्युसन त सल्युसन नै हो. STEM बाहेक अरू पनि हुनसक्छ बट इट्स टेकन एज वान अफ द एप्रोच. STEM बाहेक अरू एप्रोच पनि मेबी हामीले खोज्यो भने भेट्टाउँछ होला, कोसिस नगर्नु भनौँ. So it's taken as one of the approach to bridge this gap in gender. So why do we need it in यो कुरा त? सो ILO को कुरा ILO 2007 को कुरा मलाई अहिले ठ्याक्कै रिफ्लेक्ट गर्न मन लाग्यो र मैले आर्टिकल पढिरहेको थिएँ, अलिक पुरानै हो. सो बोथ वुमन एन्ड मेन they should be they are the equal contributors to economy, environment and society. उनीहरूले कन्ट्रिब्युट पनि दिनु पर्यो, त्यहाँबाट आउने फाइदाहरू पनि इक्वली पाउनु पर्यो भनेर भनेको छ. फाइदा त परै जाओस्, द्याट मिन्स इभन कन्ट्रिब्युट पनि गर्न पाएको छैन नि त, गराएको छैन नि त. सो यो हुँदै गर्दाखेरि जस्तै हाम्रो इकोनोमिक ग्रोथमा मात्रै हामी पे अटेन्सन गर्ने हो कि अर इज देयर एनी ग्रिन सस्टेनेबल इकोनोमी, एउटा राम्रो खालको इकोनोमी पनि छ कि अघि नट गोइङ अब्रोडको कुरा पनि आएको थियो अघिको प्रेजेन्टेसनमा, होइन? यो पनि केही सोच्न सकिएला भन्ने कुरा हो. सो के होला त जेन्डर लेन्स एन्ड स्टेम टु फस्टर इनोभेसन. हामीले यदि जेन्डरलाई यो स्टेमको लेन्सबाट हेर्ने हो भने चाहिँ के कस्तो सल्युसनहरू आउला त यो सबै कुरा गर्दाखेरि भन्दाखेरि लाइक अघि क्लाइमेट चेन्जको कुरा आउँदाखेरि के भएको थियो. ओके, एउटा इक्जाम्पलै दिउँ, जस्तै पानी लिन ड्यु टु द स्केयरसिटी अफ वाटर वुमन दे हेभ टु ट्राभल अ लङ डिस्टेन्स, होइन? घाँस दाउरा के खोज्न जानु पऱ्यो एज अ सोर्स अफ द फ्युल एन्ड अल. सो यसको लागि पनि त यसमा चाहिँ हामीले एजुकेसन, स्कुल एजुकेसनलाई अलिकति पर राखौँ है, बिकज यो चाहिँ वुमनहरूको लागि हो. सो त्यो गर्दाखेरि पनि त उहाँहरूलाई एउटा अन्टरप्रिन्युरल स्किल्स त हामीले प्रोभाइड गर्न सक्छौँ होला नि त. लाइक इम्प्रुभ एनर्जी सोर्सेस जस्तै बायोब्रिकेजहरूको कुरा पनि आउन सक्छ अथवा अरू कुनै. तपाईँले यो गर्नुभएको कुरा चाहिँ वुमेन रिप्रेजेन्टेसन भयो भने उहाँहरूको प्रब्लम्सहरू उहाँहरूले दे नो देयर प्रब्लम, अनि त्यसमा चाहिँ सोल्युसनको लागि पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ भनेर जोइन खोज्नु भएको. पार्टिसिपेसन भयो भने चाहिँ उहाँले सोल्युसन पनि ल्याउन सक्नुहुन्छ. प्रब्लम विथ सल्युसन प्लस पार्टिसिपेसन पनि आयो. सो जस्तै इम्प्रुभ कुकिङ स्टोभ विथ चिम्नीहरू सबै त मेबी जेन्डरको क्लासमा हजुरहरूले पढ्नु पनि भयो होला. जेन्डर थर्ड सेमिस्टरमा ए ओके सो त्यो बिस्तारै पढिन्छ. सो त्यो केसमा पनि हामीले स्टेमलाई जहाँ पनि झुल्न त मिल्छ भन्ने कुरा हो कि एभ्रिथिङ द लाइफ इज स्टेम इट्सेल्फ. सो वाटर एन्ड सेनिटेसन, एनर्जी कन्जर्भेसन अफ बायोडाइभर्सिटी अनि इम्प्रुभ. सो या दिज आर अल दिस things that we can incorporate with. So it is a के गर्दो रहेछ त भन्दाखेरि it makes science, technology and innovation जेन्डर रेस्पोन्सिभ. एउटा जेन्डर रेस्पोन्सिभ जेन्डर ग्यापलाई पनि ब्रिज गरिएको पाइयो र सँगसँगै एउटा साइन्स एन्ड टेक्नोलोजी रिलेटेड वुमन. साइन्स एन्ड टेक्नोलोजी रिलेटेड हुनलाई साइन्सै पढ्नु पर्दैन. न्युटनको यो कुरा के अरे यसरी स्टेमसँग कनेक्ट गराउन मिल्छ भनेर त्यो नै पढाउन मिल्दैन. इभन टु द अन्टरप्रेन्योर यो एक्सपोजरहरूबाट पनि हामीले गर्न सक्छौँ. आएन मैले रिसर्च त गराएको छैन तर कतिको काम भएको छ यो सम्बन्धी भनेर विमेन गो थ्रु इट. अनि अर्को चाहिँ मैले अघि इग्नोर गर्नु भनेको थिएँ क्लासरुम, अब चाहिँ आउँदैन. सो मलाई कारखानाको यो कुरा राख्न मन लाग्यो. ओके, सो यहाँ हामीले दुईवटा क्लासरुम देख्छौँ नि, दुईवटा पिक्चर के देख्नुभयो होला? वाट इज द डिफरेन्स भयो? पहिला चाहिँ ट्रेडिसनल क्लासरुम भयो, अहिले यु सेपमा छ
Learning by doing हुने भएछ भने उताबाट चाहिँ So you can go through the shapes as well. एक्टिभिटी बेस है तपाईँ Okay, yeah. Yeah. So first मा गर्दाखेरि चाहिँ यहाँ हामीले हेर्ने हो भने ओके व्हाइट बोर्ड छ सरी ब्ल्याक बोर्ड छ प्लस 4 कर्नर्स अफ द रूम छ हैन अब यहाँ स्टुडेन्टहरुको छैन त्यो बेग्लै कुरा भयो द्याट मिन्स लर्निङ लिमिटेड टु द 4 कर्नर्स अफ द क्लासरुम भने अर्कोमा चाहिँ कक्षा कोठालाई एउटा मैदानको रूपमा लिएको छ क्या where the students can come with a lab of discoveries-हरु हैन त्यहीँनिर एउटा साइन्स ल्याब बनाउनु पर्छ भन्ने छैन we can use the local resources जस्तै अब त्यो के गर्छौँ भने कारखानामा चाहिँ फर इक्जाम्पल फ्रिक्सन पढाउनु पर्यो फ्रिक्सनमा त रफ सर्फेस र स्मुथ सर्फेसको कुरा आउँछ नि त सो त्यो चाहिँ लोकली अभाइलेबल रिसोर्स जस्तो त्यो कार्टुनहरू प्रयोग गरेर होइन त्यसलाई रफ अब त्यसमा त्यो रफ सर्फेस इभन त्यो ब्लु गनको त्यो आउँछ ब्लु टाइप अफ त्यो अथवा त्यो क्यान्डलको नै त्यो पगालेर आउँछ त्योबाट रफ सर्फेस बनायो भने अर्को पाटोलाई चाहिँ हामीले त्यो स्मुथ सर्फेस बनाएर त्यहीबाट पनि एक्सपेरिमेन्ट यहाँ पनि हुने कुरा हो वी डोन्ट रिक्वायर ल्याब छुट्टै साइन्स ल्याबै चाहिन्छ भन्ने छैन सो लोकली अभाइलेबल रिसोर्सेस कसरी युज गर्ने त भन्ने कुरा पनि आउँछ प्लस एक्सपेरिमेन्ट पनि आयो टिम बिल्डिङ कुराहरू पनि आयो र यसले गर्दाखेरि चाहिँ कस्तो खालको स्किल बिल्डअप भयो होला त मेन चाहिने भनेको क्युरियोसिटी हो एक्टिभिटी हो थिङ्किङ हो होइन थिङ्क प्ले इम्प्रुभ लर्न वाला प्रोसेसबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ सरी जेन्डर कसरी लिङ्क भयो ओके द्याट्स इन्ट्रेस्टिङ क्वेसन यो सेकेन्ड वाला पिक्चरमा छ नि दुईवटा मेन जस्तो देखिन्छ अर्को फिमेल जस्तो देखिन्छ नि द्याट मिन्स इभन सी हेज बिन इन्भल्भ इन टिम मेकिङ किनभने बेसिकली यो साइन्स टेक्नोलोजी इन्जिनियरिङ फिल्डमा अघि हामीले त्यो फ्याक्चुअल डाटा सेट हेर्दाखेरि पनि गर्ल्सहरूलाई एक्सक्लुड भएको देखिएको थियो नि होइन स्टेम सब्जेक्ट इज नट फर देम वाला कन्सेप्ट आएको थियो भने यहाँनिर के भएको छ त एउटा इन्क्लुजिभनेस देखिएको ग्रुप फर्मेसन गर्नलाई एप्रोप्रिएट क्लासरुम आर्किटेक्चर हैन So yeah, these are all the things I hope मैले चाहिँ एउटा त्यो इन्साइट दिन भन्दा पनि वान माइट विथ द सल्युसन भनेर खासमा त्योसँग गर्न खोजेको थिएँ सो मेक यु हेभ मेड सम अफ द सल्युसन्स इन्साइटहरू These are the differences. Thank you, Anthony. Thank you so much. The solutions that they are presentation are very problem specific to them. This can be one approach that could be a solution to all these problems towards sustainability. One presentation of question or somewhere, please. And then wasn't for me, ठिक छ नि हेबाट आउँछ उहाँलाई केही क्वेसन्सहरू सोध्न चाहनुहुन्छ भने फिडब्याक मैले आफूले मेरो घरको मान्छेले काम गरिदिइरहेको छ सम्हालिदिइरहेको र मैले खुवाइरहेको छु भनेपछि त्यो इन्फर्मल इकोनोमीले हामीले च्यानलाइज गर्न सकिने कि नसकिने मेरो घरमा त्यसको मेरो घरमा काम छ खाना पकाउनु पर्छ त्यो पनि त बिना टाइम त भन्दैन एकजना लाग्छ एकजना पनि भ्याउनु भएको छ इन्फर्मल भयो त्यसमा अहिले हाउसमेट हेर्नुहोस् या साइड पेरिङ हेर्नुहोस् कति एक्सपेन्सिभ छ त्यसलाई च्यानलाइज गरेर ठिक छ त्यो कस्तो बचिरहेको छ त्यो वेमा किन नजाने भनेपछि एउटा इन्जिनियर जस्तो सरको नाम कि एउटा इन्जिनियर हुन्छ त्यहाँ अर्को फिमेल पनि थप्दैन होइन सपोर्ट ए त्यसो भए ठिक छ भन्नुको तात्पर्य सरले त्यो डेटा अलिक कम्प्लिकेटेड हुन्छ एउटा मेल मात्रै हुनुभयो त्यहाँको फिमेल पनि जोडिन्छ
रुपियाँ कन्ट्रिब्युसन क्यारिङ भएन भने यस्तो हो इन्फर्मल इकोनोमीलाई हामीले कतिको रिकगनाइज गरेर होइन घरमा आइहाल्छ भात पकाउने काम श्रीमतीकै हो, भाँडा धुने काम श्रीमतीकै हो, सफा गर्ने काम श्रीमतीकै हो भनेर अनि के त भइरहेको छैन। त्यो एङ्गलबाट हामी अलिकति कन्सियस भयौँ भने जेन्डर ग्याप बिस्तारै मिलाइ काम भएको छैन भने होइन, तर त्यसलाई हामीले कसरी भ्यालु गरेका छौँ त? हजुर इन्जिनियर हुनुहुन्छ, हजुरले कमाएको तलब श्रीमतीलाई ल तिमीले यति काम गर्ने भनेर दिन्छौँ त मैले दिँदैन। मेरो घरमा पनि त्यही हो मेरो केस होइन किन भयो सबै प्याट्रियार्किक सोसाइटीबाट त्यसले गर्दाखेरि म पनि त्यसरी नै जान्छु। तर त्यो इन्फर्मल इकोनोमीलाई कसरी च्यानलाइज गर्ने अथवा त्यो प्रब्लम भन्दा पनि त्यसलाई कसरी भ्यालु गर्ने त विथ रेस्पेक्ट, विथ डिग्निटी, विथ प्राइड, विथ प्रेस्टिज अनि विथ मनी आउँछ त्यसपछि होइन सर। त्यो हिसाबबाट हेर्नु पर्ला त्यसलाई। भनेपछि पहिला त हामी आफै सुध्रिनु पर्यो। हामी पुरुष भनाउँदाहरू सुध्रेपछि बिस्तारै त्यो चेतना आइसकेपछि बिस्तारै जाँदै गर्छ भन्ने एङ्गलबाट ओके। हामीले फ्रिडम दिइसक्यो तपाईँ गर्नु न जे गर्न मन लाग्छ। दुईटा बच्चा पाइदियो अनि घरमा बसेर सम्हाल्थ्यो कसरी गर्ने होइन घाट बनाउँछ सबैभन्दा कुरा पनि तर पब्लिक रेस्पोन्सिबिलिटीलाई च्यानलाइज गर्न रेस्पोन्सिबिलिटीलाई डिभाइडेड गर्न मैले एउटा युनिसेफको एउटा चाहिँ इकोजोन प्रोग्राम भन्ने एउटा थियो जसमा चाहिँ युनिसेफले रन गरेको थियो जुन चाहिँ नेपालको त्यो इकोजोन प्रोग्राममा चाहिँ युनिसेफले नेपालमा त्यो प्रोग्राम गरेको थियो। त्यसमा चाहिँ व्यवस्थित चुलो भएको थियो होइन डिफ्रेन्ट गाउँहरूतिर त्यहाँ त पार्ट अफ यो स्किमको हो एउटा जुन त्यसैको बाटोको हो। मैले ठ्याक्क बुझिनँ लास्टमा के भन्नु। यो चाहिँ जर्मन प्रोजेक्ट हो। त्यो जर्मन प्रोजेक्ट हो। त्यो जर्मन प्रोजेक्टले सुधारिएको चुलो विमेनहरूको हेल्थलाई इम्प्रुभ गर्नको लागि आएको प्रोजेक्ट हो त्यो होइन। अब त्यसले अलिकति तपाईँको सस्टेनेबिलिटीमा रिसोर्स म्यानेजमेन्टमा पनि काम गर्छ। त्यो एन्गलमा सुधारीको चुलोमा त भित्रको धेरैवटा पोथी छ। त्यो पहिले can feel it. इन्स्टाग्राममा ट्याग गर्नुहोस् है त्यो फोटो इन्स्टाग्राम
अब हामी अन्त्यमा नै आइपुगिसक्यो कार्यक्रमको हाम्रो कार्यक्रम इनिसिएट गर्नलाई आइडिया दिनुभयो, इन्सपायर गर्नुभयो उहाँ हाम्रो केटी मान्छे एउटा सानो Honorable Dean, respected Professor Dr. Balachandra Speaker, Honorable Judy, and very dear Dr. Suresh, Honorable Dr. Prakash, and then Miss Arati Ravishani. I hope I pronounced it correct. And we have Mr. Thapa, watching through the and one of the friends, students, namaste, and good afternoon. Good afternoon. It's a true honor and a pleasure to be here, to be giving closing remark to this wonderful session. And, yes, I think I would say, wow, you all have done it. Thank you, ma'am. You're conducting a seminar, and now I'm going to tell you the purpose behind me insisting so much on having seminar. I think even till the last moment, you all had said, let's do webinar, ma'am, please, because it's much easier and all these things. I had seen that in the message, and despite that, I had said, no, let's try and have seminar. Yes, and this is the result, actually. And there are a few purposes, the reason why I insisted so much. First was, yes, obviously, we would get to meet and greet a person, the people coming from town and from different places, getting together. And I think how would you know that Suresh sir and Balachandra sir would be so handsome despite the white hair? And how would you know Vasudevji, he would look like a neta there? Because back in online classes, I would see you all in that marker topi, mufflers, hardly recognizing you all, and then sometimes if your cameras are turned off, it's very difficult to communicate. That's one thing. Second thing is, I think the networking opportunity that you've got when you are organizing, planning for this seminar. I'm sure you must have given calls to a lot of people to come for the guest note speaker. So that's building up network. The third reason why I insisted you all to have seminar is, yes, obviously to avoid distractions, because like in webinar, where you could just say, ma'am, I'm not feeling well, can I turn off my video? And I would not know what you do behind the back. So you could go for a cup of coffee, or you could just lie down, or anything. You could just watch a movie, besides the presentation that's going on. So there are a lot of distractions. But here there's no distraction. The program has gone very smoothly. So that's another reason. And yes, last but not the least reason is because you get that first-hand experience of seminar conduction. And that's very important, building up your social skills, coming up together, collaborating and teamwork. Because as a student, I would say I never got this opportunity. Like when somebody tells me to come in front and speak, I get very nervous. Very, very nervous to be honest.
So त्यो किन भन्दाखेरि because I have never been doing this throughout my life, throughout my student life. But I think after I joined Catholic University as a student, as a student masters in educational leadership and management, that was, like it was a break for me. To know, I felt like I was like in a Tuaku before that. And after I joined the KU, I realized that the world is completely different. Presentation I had hardly done in my life. So it was after I joined KU that I got this experience of giving presentations, working day and night, researching, all these things. I was able to do, and I hope I did it quite well. That's the reason why I'm standing here right now, I think, as a facilitator, not as a student. And I would like to thank Balchandra sir and Suresh sir for supporting my dear students, friends, in each and every way possible, and also for actually giving me the opportunity to facilitate. Despite not being from the sustainable development background, I learned a lot. I would say as a facilitator, it was not just a teaching one-way process, it was a two-way process for me. I learned a lot from you. I hope you learned a lot from me as well. So it was, like complementing each other, and I'm sure I'm going to miss this batch. Having said that, once again, I would like to thank Suresh sir for giving me the opportunity. Thank you so much, and enjoy. Thank you. Something for you, like you prepared a small gift, and I would request our chairperson of the program to It's surprise for us as well. के चाहिँ छ छुपा जस्तो गणेश नाकबाट ल्याउनु Thank you, ma'am. Thank you, ma'am. Thank you so much. So I would like to request Chairperson Jiwan to give his final remarks and close our forum. Thank you so much. क्रिएट गरेर हामी त्यो प्रकाशसँग फ्यामिलियर हुने अवसर सबैको तर्फबाट सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट आभार कृतज्ञता व्यक्त गर्दछौँ किनभने हामी इनसाइड द स्क्रिन हामी थियौँ धेरै ठाउँबाट यो अवस्था गर्नुभयो र यसको म्यानेजमेन्टको लागि सुरेश सर आभार यो एकाडेमिक एउटा असाइनमेन्टको एउटा प्रोग्राममा आफ्नो प्रेजेन्सलाई प्रेजेन्ट दिएर हाम्रो यो लर्निङ प्रोसेस छ त्यसलाई बलियो बनाइदिन तपाईँले जुन हामीलाई एनर्जी दिनुभएको छ टिम सर उहाँप्रति पनि हामीले आभार व्यक्त लेक्चरर सर उहाँ पनि यो नेचरसँगै उहाँको सेक्टर पनि नेचरसँगै जोडिएको छ अर्थात् सस्टेनेबिलिटीसँगै जोडिएको कुरा पनि जानकारी गराउनु भयो त्यसमा पनि त्यस्तै किसिमको विङ्सहरू भएको कुरा जानकारी गराउनु भयो उहाँसँग पनि हामी जोडिएका छौँ आजदेखि उहाँलाई पनि
यो हाम्रो सुरुको तर्फबाट ब्याचको तर्फबाट आभार व्यक्त गर्दछौँ। साथीहरू, खासगरी आजको एउटा किनोट स्पिकरको रूपमा आफ्नो टाइम आरती लामिछाने आएर हाम्रो सिनियर पनि हुनुहुँदो रहेछ, अनि आफ्नो टाइम दिनुभयो, उहाँलाई पनि आभार। सम्पूर्ण साथीहरू, हामी केही दिनदेखि यो सेमिनार कन्डक्सन म्यानेजमेन्टको लागि हामीलाई टच गरेको थियो। त्यसलाई कसरी हामीले सम्पन्न गर्ने हो, के गर्ने हो, कसो गर्ने हो भन्ने थियो। हामी करिब डेली केही दिन केही समय हामी टचमा हुन्थ्यौँ, सेयर गर्थ्यौँ। यसको लागि एउटा लिडिङ रोल गणेशजी व्यक्त गर्दै सम्पूर्ण साथीहरू जुन आफ्नो इफोर्ट आफ्नो स्किललाई प्रयोग गर्दै आजको सेमिनार हामी टिममा आइसकेका छौँ। सबैप्रति आभार, धन्यवाद एकअर्काको तर्फबाट व्यक्त गर्दै मलाई यो चेयर पर्सनको रेस्पोन्सिबिलिटी दिने साथीहरूप्रति मैले मेरो तर्फबाट आभार व्यक्त गर्दै अब एउटा फोटो लिउँ बाहिर। Can I say something? ओके Namaste and good evening to everyone. Well, I'm not going to talk about education and sustainability. And first thing first, I want to thank my friend Ganesh for inviting me here. And this is very informative to me as well, because I'm not a student of education, rather I'm a student of management. And talking about my background, I had studied BBA in Thapa University School of Management as well. I'm a graduate from there. And currently I'm a master's student, and I'm currently studying at Central Department of Management at Realme University. And currently I'm a research scholar there. So I have some questionnaires in hand, and I won't be taking more than 5 minutes of your time. This questionnaire will be very helpful in my upcoming thesis. The topic for my thesis is no mobile phobia and its impact on investment vision of retail investors in Nepal. So here I have the few questions. This will take more than 5 minutes of your time. No paper. Okay, I'll remember this for next time. Ganesh is responsible for that. He also understood. Ganesh. किति भन्नु पर्दैन जस्तो उला जान थाहा म 2015 मा इन्टर गरेको 2019 मा चाहिँ पास ए तपाईको स्याम्पलिङ भित्र हामी पढ्छौँ नि हजुर पर्दैन यो लास्टमा क्वेशन आएछ त्यसले छुटाउँछ हजुर मेरो स्याम्पलमा पढ्नुहुन्छ कन्भिनियन्स भन्दा हुन्छ यो त सिधै अफ गर्छ अब यो अफ गर्नु भिडियो लाइभ